खाँदिन म यो पालि दसैँमा फोन किन्दिनँ भने होइन खै त साना खुशी राखी दिदा तिम्रा थैंक यू बुवा हात किलामा अब यसमा छिट्टै हाम्रो पात्र राखेर टिकाको साइत कति बजे रहेछ हेर त उज्यालो रंग मुहारमा मुस्कान बनी छर्छ दर्शन बुवा भाग्यमानी भएस छोरी यसपालि दसैँको टिकाको साइत त 11:02 रहेछ नि सधैँ तिमीलाई हेर्न लाउँथे है जे होस् टाढा भए पनि केही नबदलिँदो रहेछ समय बदलिन्छ नि बुवा आजसम्म सबै मेरो रहरहर हजुरले पुरा गर्दै आउनु भएको छ अब मेरो पालि यसपालिको हजुरको दसैँमा जे जे इच्छा छ सबै पुरा गर्नुहोस् सबैको आशा चिन्ता नगरी गर्नुहोस् म पैसा पठाइदिन्छु नि छोरीले भनेपछि मान्नै पर्यो केमा पठाइदिन्छौ छोरी त्यही हजुरले चलाइराख्ने एप हाम्रो पात्रो त्यसमा अहिले हाम्रो रेमिट पनि रहेछ नि त ए ल ल हुन्छ हाम्रो पात्रो रेमिटबाट सजिलै नेपाल पैसा पठाएर यो दसैँमा आफ्नो परिवारको रहरहरू पुरा गर्नुहोस् नेपालीहरूको महान चाडको यो शुभ अवसरमा हाम्रो पात्रो रेमिट प्रयोग गरी नेपाल पैसा पठाउँदा लक्की ड्र मार्फत 100 प्रयोगकर्ताले जित्नुहुनेछ ₹500 रिचार्ज त्यसै गरी 10 प्रयोगकर्ताले जित्नुहुनेछ ₹10,000 गिफ्ट भाउचर र 1 भाग्यशाली विजेताले जित्नुहुनेछ बम्पर उपहार स्वरूप iPhone 14 सम्पूर्ण नेपालीहरूलाई बडा दसैँको मङ्गलमय शुभकामना